आज जापानको टोकियोमा रहनुहुने साथी हेमन्त गिरीको आफ्नो अनुभवको लेख म तपाईँहरू माझमा वाचन गर्न गइरहेको छु। लेखकले हाम्रो देशको राजधानी काठमाडौँलाई सम्बोधन गर्दै एउटा अनुभवको चिठी लेखेका छन्। म त्यो चिठी तपाईँहरू माझमा पढेर सुनाउँदैछु। प्रिय काठमाडौँ, ड्युटीबाट फर्किँदा रातको 12 बजेको हुन्छ। टोकियोका सडकमा केही निर्माणका कार्यहरू भइरहेका देखिन्छन्। 10-12 मिटर सडक भत्काइएको हुन्छ। सामान्यतया म अनुमान लगाउँछु अब यो सडक पुननिर्माण हुन कम्तीमा पनि 1 हप्ताको समय लाग्नेछ। म जुन देशबाट आएको हुँ सोही किसिमको सोच हुनु अनौठो पनि भएन। बरु अनौठो त त्यति बेला हुन्छ जब अर्को दिन बिहान म ड्युटी जाँदा अघिल्लो रात भत्काइएको सो सडक पुननिर्माण गरिएर जस्ताको तस्तै पारिएको हुन्छ। मैले 7 दिनमा बन्ला भनेर अनुमान गरेको सो सडक जम्मा 7 घन्टामा म अचम्ममा पर्छु। काठमाडौँ एउटा घरको फाउन्डेसन तयार गर्दै गरेको देखिन्छ। लाग्छ सो घर ठुलो भए 1 वर्षभित्र र सानो भए 5-6 महिनाभित्रमा बनिसक्ला। हेर्दा हेर्दै घर बनाउने स्थानलाई चारैतिरबाट तिरपालले बारिन्छ। त्यसपछि त्यहाँभित्र के हुन्छ केही देखिँदैन। गिटी बालुवा बाटोमा घोप्ट्याइँदैन। निर्माण सामग्रीले कसैलाई पनि शास्ति हुने गरी असरल पारिन्न। त्यति धेरै हल्ला र प्रदूषण पनि गरिँदैन। सानो 3-4 तलाको भए बढीमा 1-2 महिनाभित्र र ठुलो 10-12 तलाको भए बढीमा 3 महिनाभित्रमा तिरपाल हटाइन्छ। सम्पूर्ण सुविधाको भूकम्प प्रतिरोधी बस्न लायक सुन्दर घर तयार भइसकेको हुन्छ। कति छिट्टै देखेर म अचम्म पर्छु। प्रिय काठमाडौँ, प्लेटफर्ममा रेल चढ्नको भिड हुन्छ। जति नै भिड भए पनि धक्कामुक्की र ठेलमेल हुँदैन, सभ्य लाइन हुन्छ। रेल आउँछ, शौचालय ढोका खुल्छ, ओर्लिनेहरूलाई पहिलो प्राथमिकता दिन्छ अनि लाइनमा बसेकाहरू पालै पालो चढ्छन्। बस अनि ट्याक्सी चढ्ने ठाउँहरूमा, फन पार्क र कलाकासोहरूका टिकट लिने ठाउँहरूमा, रेस्टुरेन्ट अनि कफी सपहरूमा, सपिङ सेन्टरका बिल तिर्ने ठाउँहरूमा जताततै अत्यन्तै सभ्य र संयमित लाइन देखिन्छ। सोच्छु हतार त लाइनमा उभिएका सबैलाई होला। उसै पनि टोकियो हतारै हतारको सहर, तर यी सभ्य लाइनहरूमा कोही पनि हतारमा देखिन्नन्। कसैले कसैको पालो मिच्दैन। को ठुलो को सानो, को पहुँच भएको को नभएको केही देखिँदैन। कस्तो समानता र धैर्यता, म अचम्ममा पर्छु। हाकिमले म हाकिम हुँ भन्ने हावभाव कतै देखाउन्नन्। सेवा लिन जाँदा सेवाग्राहीलाई सेवा प्रदायकले यति समान देखाउँछन् कि हाम्रो देशतिर ससुरालीमा ज्वाइँलाई देखाउने जत्तिकै। ससाना कम्पनीका मालिकहरू त मालिक हुँ भनेर गुजुधुम्म परेर बस्दैनन्, सँगै काम गर्छन्। बाहिरबाट हेर्नेलाई छुट्याउन मुस्किल पर्छ को मालिक हो को कामदार हो भनेर। यस्ता दृश्यहरू देखेर म हर वखत अचम्ममा परिरहन्छु। प्रिय काठमाडौँ, यहाँ कोठामा तालचा नलगाई बाहिर घन्टौँ घुमेर आए पनि सामान हराउँदैनन्, म अचम्ममा पर्छु। सडकमा ट्राफिकहरू कतै देखिन्नन्, ट्राफिक सिग्नल कसैले अवज्ञा गर्दैन, अचम्ममा पर्छु। सडकमा जथाभावी फोहोर कसैले फाल्दैनन्, म अचम्ममा पर्छु। झगडा गरेको आसपासमा लडेको ठुला त के बालबालिकासम्म देखिन्नन्, अचम्ममा पर्छु। कुकुरले बाटोमा गरेको फोहोर समेत टिस्यु पेपरले उठाएर झोलामा राख्छन् र सडक सफा गरिदिन्छन्, म अचम्ममा पर्छु। महिलाहरू मध्यरातसम्म काम गरेर एक्लै निर्धक्क घर फर्किन्छन्, म अचम्ममा पर्छु। फलेको वृक्षको हाँगो हुँ भने झैँ जहिले जताततै हँसिलो अनुहारसहित शिर झुकाइरहेका जापानी देखेर म झुक्दै नझुक्ने नेपालको छोरो अचम्ममा परिरहन्छु। प्रिय काठमाडौँ, साँच्चै भनौँ भने म टोकियोमा गगनचुम्बी भवन, अग्ला टावर, विश्वको 2 नम्बरमा पर्ने स्काई ट्री जस्ता कुराहरू देखेर म अचम्ममै पर्दिनँ। म टोकियोमा सलल बगिरहेका अत्याधुनिक रेलहरू देखेर पनि अचम्ममै पर्दिनँ। सुविधा सम्पन्न सडकहरू, गाडीहरू अनि झिलिमिली सहर देखेर पनि अचम्ममै पर्दिनँ। बयानै गर्न नसकिने यहाँको प्रविधिको विकास देखेर पनि अचम्ममै पर्दिनँ। आकाशै बाँधिएका पुल पुलेसा, पातालै खोलिएका सुरुङ मार्ग देखेर पनि अचम्ममै पर्दिनँ। म अचम्ममा पर्छु त यी सब बनाउने यहाँका मान्छेहरू देखेर, यी सब बनाएका तर घमण्ड रत्तिभर नगर्ने यहाँका अनुशासित नागरिक देखेर अचम्ममा पर्छु। राष्ट्रको विकासप्रति प्रतिबद्ध, राज्यको नियम कानुनप्रति इमान्दार, इतिहासले दिएका घाउबाट समेत सचेत भएका अनि प्रकृतिले बेला बेलामा दिने अप्ठ्यारासँग जुझ्न तयार भएर बसेका यहाँका कर्मठ नागरिक देखेर म अचम्ममा पर्छु। आफू स्वयं एउटा मान्छे भएर कुनै अर्को देशको मान्छे देखेर अचम्म मान्नुपर्ने के म कुनै अर्को ग्रहबाट आएको एलियन हुँ, के म कुनै दन्त्यकथाको एकादेशको पात्र हुँ, आफैले आफैलाई प्रश्न गर्छु अनि म आफै भन्छु होइन, म नेपाली हुँ, शान्तिका दूत गौतम बुद्ध जन्मेको अनि धरतीकै अग्लो शिर सगरमाथा भएको र प्रकृतिले जापानलाई भन्दा बढी सिँगारेको देशबाट श्रम गर्न आएको नागरिक हुँ। म जस्ता नेपाली यो टोकियो सहरमा धेरै छन्। को कति के कुरामा अचम्म पर्छन् म जान्दिनँ, तर तिम्रो कसम प्रिय काठमाडौँ, जापानीहरू मात्र होइन म यहाँका केही नेपालीहरू देखेर पनि कहिलेकाहीँ बढी अचम्ममा पर्ने गर्छु। शान्तिप्रिय जापानीहरू सवार भएको रेलको डब्बामा सबैलाई डिस्टर्ब हुने गरी चर्को चर्को स्वरमा हिङ बाँधेको टालोको बयान गरिरहेका कुनै काजीका सन्तानहरूका कुरा सुनेर म अचम्ममा परिरहन्छु। पर्व तथा अवसरहरूमा हुने जमघटहरूमा
टन्न पिएपछि एक अर्काकै टाउको फराफर गर्ने नेपाली वीरका बहादुर सन्तानहरू देखेर म अचम्ममा परिरहन्छु। प्रचलित कानून र अनुशासन उल्लङ्घनका घटनादेखि ड्रगको धन्दामा समातिएका टाठाबाठाहरूका सन्तान देखेर अचम्ममा परिरहन्छु। समग्र नेपाली एक हौँ भन्ने भावनाले नभई जिल्ला गाउँ जात र समुदायका केही झुण्ड देखाएर हैकम जमाउने टोले नेताहरूको गजबको उत्पत्ति र उपाधि देखेर अचम्ममा परिरहन्छु। सोझा साझालाई जापानको लालच देखाएर 10-15 लाख लिएर भित्र्याउने अनि अलपत्र पारिदिने महान भावनाका व्यापारी देखेर अचम्ममा परिरहन्छु। देशको सर्वस्व लुटेर स्वयं उनीहरूलाई नै विदेशी नै बाध्य पारेका नेपालका प्रचलित दलका हनुमान बनेर यो समृद्ध देशबाट केही सिक्नुपर्ने ठाउँमा उल्टै उतैको राजनीतिक संस्कार अङ्गालिरहेका कथित बुद्धिजीवीका चर्तिकला देखेर अचम्ममा परिरहन्छु। प्रिय काठमाडौँ, संसारकै शान्त सहर टोकियोमा नेपाली अशान्त मन पात्र र प्रवृत्तिहरू धेरै छन् जो वर्षौँदेखि जापानमा बसिरहेका त छन् तर जापान सिकेका छैनन्। हो, तिनलाई नै देखेर म अचम्ममा परिरहन्छु। यी तमाम अचम्महरूको बावजुद पनि केही नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्ता पनि छन् जसले नेपाललाई जापानमा चिनाउन कुनै कसर बाँकी राखेका छैनन्। आफ्नो कला र सामर्थ्यलाई यहाँको अनुशासनप्रति प्रतिबद्ध भई प्रस्तुत गरिरहेका र नेपालको साँखलाई बचाइरहेका उनीहरूप्रति अगाध श्रद्धा र सम्मान छ। जापानीहरूबाट हामीले सिक्नुपर्ने धेरै कुरा छन् जसलाई अचम्म मानेरै सही आफ्नो देश आफ्नो समाज र त्यो पनि नसके आफ्नो परिवारमा मात्र लागू गर्न सक्यो भने पनि हाम्रो रोगी संस्कार निको भएर देश अलि तङ्ग्रिने थियो कि भन्ने लाग्छ मलाई। आखिर मानिस नै हो त्यो प्राणी जसले हाम्रो परिवेशलाई स्वर्ग या नर्क मध्ये एक बनाउन सक्छ। जापानीहरूले आफ्नो देशलाई अचम्म लाग्ने बनाउन सक्छन् भने हामी हाम्रो देशलाई अचम्म लाग्ने किन बनाउन सक्दैनौँ? प्रिय काठमाडौँ, हुन त हजारौँ रोगी मानसिकताहरूलाई आफ्नो छातीमाथि सकी नसकी बोकिरहेको तिमी नै एक किसिमको विवश रोगी सहर हौ। त्यसमाथि पनि म यहाँ मेरो रोग बयान गर्दैछु तिमीसँग। परदेशको एक सहरमा बसेर पनि अचम्म मानिरहने मेरो यो एक किसिमको रोग नै हो क्यार, एक किसिमको प्यास तडप अनि छटपटी भइरहने रोग, मान्छेले मान्छेलाई देखेर लाग्ने रोग हो। मलाई त्यही रोग लागेको छ। म मेरा देशका मान्छे किन त्यहाँका मान्छे जस्ता भएनन् भनेर चिन्तै चिन्ताले रोगी भइरहेको छु। आखिर नागरिकले नै रहेछ देश बनाउने भन्ने तत्त्वबोधले रोगी बन्दैछु। त्यसैले त जापान आएदेखि नै यहाँका अचम्मका कुराहरू समेटेर फेसबुक स्टाटसदेखि लिएर लामा लामा लेखसम्म लेखिरहेको छु। म त चाहन्छु मेरो यो रोग अर्को नेपाली युवालाई पनि सरोस्, उसले पनि देखेका कुरा सुनाओस्, सिकेका कुरा बताओस्, जहाँ बसेर भए पनि देशको समृद्धका कुरा गरोस्, चिन्तन गरोस्, एक नागरिक भएर म के गर्न सक्छु भनी मन्थन गरोस्। मलाई यो अचम्म लाग्ने रोग लागेकोमा कुनै गुनासो छैन। बरु एउटा डर के छ भने मैले स्वदेश फर्केपछि यहाँ देखेका र यहाँबाट लेखेका अचम्महरूलाई ठुला प्राप्तिको रूपमा ग्रहण गरेर सानो परिधिमै भए पनि सार्न हुर्काउन फैलाउन सकौँला कि नसकौँला, त्यहाँको वातावरणमा मैले यहाँ देखेका अचम्महरू सप्रेलान् कि नसप्रेलान्, भोलि मेरा सन्तानले अर्को विश्व देख्दा म आज टोकियोमा अचम्म परे झैँ उनीहरू अचम्ममा नपरून् भन्नका लागि म मेरो सोच र लेखनीभित्र यो अचम्मको रोगको वर्णन गरिरहेको छु। यो रोगले मलाई धेरै कुरा सिकाइरहेको छ अनि म यी सिकाइ र भगाइहरूलाई प्रयोगमा ल्याउने व्यग्र अठोटका साथ तिम्रो छातीमा रहेको दैनिक 1600 नेपाल आमाका सन्तानलाई परदेश लखेट्ने त्रिभुवन विमानस्थलमा कहिल्यै नफर्किने गरी उत्रिने दिनको प्रतीक्षामा छु। प्रिय काठमाडौँ, आउला कि नआउला त्यो दिन।